दर्शकबिन नमस्कार। पछिल्लो अवस्थामा पूर्व आइसिबी सर्वेन्द्र खनाल एकाएक विवादमा आएका छन्। कुनै समयका अनुसन्धान अधिकृत साथै इन्काउन्टर स्पेसियलिस्टको रूपमा परिचित सर्वेन्द्र खनाल पछिल्लो अवस्थामा समाजवादी पार्टी नेपालका सभासदलाई जनकपुरबाट अपहरण गरेर काठमाडौँ चाहिँ ल्याइएको भनेर चाहिँ उहाँ चाहिँ विवादमा आएका छन् र उहाँलाई त्यो आरोप लागेको छ र त्यो आरोप प्रत्यारोपसँगै उहाँले पनि आफ्नो विचार यसरी व्यक्त गरेका छन् जुन तपाईहरुलाई जस्ताको त्यस्तै हामी प्रस्तुत गर्दैछौँ। कुनै समयका एकदमै परिचित एकदमै देश र विश्वमा नै एउटा गुण्डागर्दीको नाम निशान मेटाउँछु भन्ने सर्वेन्द्र खनाललाई आरोप लागिसकेपछि उहाँले आफ्नो विचार यसरी व्यक्त गरेका छन् र उहाँले भन्नुभएको छ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सादर नमस्कार। सत्य सेवा सुरक्षाको मूल मर्म अनुसार देश र जनताको सेवामा लाग्ने सोचसहित नेपाल प्रहरीको निरीक्षकको रूपमा भर्ना भएर आफ्नो लगन संगठन र सरकारको विश्वास अनि यहाँको माया र आशीर्वादले प्रहरी सेवाको सर्वोच्च पद प्रहरी महानिरीक्षकसम्म केही समय अगाडिदेखि सेवानिवृत्त जीवन बिताइरहेको छु। सेवा अवधिको विद्यमान कानुनी व्यवस्थाले गर्दा अझै केही गरौँ भन्ने जोस जागर र उत्साह रहँदै सेवानिवृत्त भएकोले कहाँ कसरी आफ्नो जीवनको आगामी दिनहरू आफ्नो देशको हितमा उपयोग गर्न सकिन्छ भन्ने चिन्तन मनमै भए पनि लामो प्रहरी सेवाको दौरान हतपत कहिले आराम गर्न नपाएको भनेर उहाँले गुनासो पनि गरेका छन् र परिवारसँग समय बिताउन पनि नपाएकाले गर्दा पनि केही समय घर परिवार र आफ्नै निम्ति खर्च गरौँ भन्ने सोचबाट चाहिँ निर्दिष्ट भइरहँदा चाहिँ उहाँले चाहिँ पछिल्लो अवस्थामा कोरोनाको महामारीसँगै उहाँले जो कोरोनाको महामारीमा चाहिँ जो काठमाडौँबाट विभिन्न जिल्लाहरूमा जानुहुन्छ त्यस ठाउँमा जाने व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने मनसाय व्यक्त गर्नुभएको छ। यसबीचमा विभिन्न साथीभाइहरूसँग छलफल र कुराकानी हुँदै गर्दा सङ्घीय सांसदका माननीय सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठसँग पनि कुराकानी भएको उहाँले उल्लेख गरेको छ। कुराकानीको दौरान उहाँहरूले लकडाउनले अलपत्र परेकाहरूको उद्धार गर्न वा उनीहरूलाई सुरक्षित घर पुर्याउन कसरी सकिन्छ भन्ने अध्ययन गर्नका लागि सुरुमा बनेपा बर्दिपा सडकबाट घर जानेहरूको के कस्तो अवस्था छ भनेर हेर्न जाने योजना सँगै उहाँहरू चाहिँ त्यहाँ पुगेको भनेर भनिएको छ। लकडाउनको समयमा अलपत्र परेका व्यक्तिहरूका लागि चाहिँ सुझाव सल्लाह दिन सक्ने योजना निर्माण गर्न सक्ने छु भन्ने ठानेर उहाँहरूसँग गएको थिए भनेर सर्वेन्द्र खनालजीले चाहिँ भन्नुभएको छ। र नेपाल प्रहरीको पूर्व महानिरीक्षकको हिडुल यसै पनि सबैलाई थाहा हुन्छ। त्यसमा पनि मैले जाँदै गर्दा बाटोमा परेको काभ्रे जिल्ला एसपीसँग त फोनमा कुरा नै गरेर जाम हटाउन भूमिका खेल्न अनुरोध नै गरेको थिएँ भनेर भनिएको छ। सङ्कटमा मानवीय सहयोग अनि राजकीय रूपमा उद्धार के कसरी हुन सक्छ भन्ने प्रमुख लक्ष्यसहितको त्यो यात्राको दौरान पनि माननीय ज्यूहरू निरन्तर जस्तै राजनीतिक कुराकानी पनि गर्नुहुन्थ्यो जुन मलाई स्वाभाविक पनि लागेन। यसै क्रममा हामी सबैको चिन्जानका साथी माननीय डाक्टर सुरेन्द्र यादवजीको जनकपुर स्थित घरमा गएर खाना खाएका थियौँ भनेर चाहिँ उहाँले भनिएको छ, ताकि सुरेन्द्र यादवजीलाई चाहिँ पछिल्लो अवस्थामा चाहिँ उहाँकै घरबाट चाहिँ अपहरण शैलीमा ल्याइएको हो भनेर चाहिँ विभिन्न खालका आरोप लागिरहँदा उहाँले चाहिँ एकदमै सौहार्दतापूर्वक चाहिँ काठमाडौँ आएको भनिएको छ। उहाँको भनाइमा यस्तो रहेको छ र त्यहाँ माननीय ज्यूहरूसँग आपसी कुराकानी गर्ने क्रममा माननीय सुरेन्द्र यादवजीले पार्टीको आन्तरिक अवस्थाहरू अवगत गराउनु भयो र त्यही क्रममा धनुषामै उहाँले आफ्ना सहकर्मी उमा शङ्कर अडगरिया लगायतसँग कुराकानी गरे पश्चात उहाँ हामीसँगै काठमाडौँ आउने कुरा भयो र जस अनुसार हामी अत्यन्त सौहार्दता साथ सँगसँगै काठमाडौँ आयौँ। आफ्नो ड्राइभर बडीगार्ड
स्वकीय सचिव अनि आफन्तसहित आउनुभएका माननीय सुरेन्द्र यादवज्यूलाई नक्सल अवस्थित उहाँ बस्ने होटलमा छाडेर म आफ्नो घर आएर सुतेको थिएँ भनेर चाहिँ आइजिपी खनालले भन्नुभएको छ। जब केही बेर आराम गरे उठे तब विभिन्न अनलाइनदेखि कतिपय सामाजिक सञ्जालमा माननीय सुरेन्द्र यादवजीको अपहरण भएको भन्ने मात्र होइन, त्यस काममा म समेत सहभागी भएको भन्ने जस्ता भ्रमपूर्ण समाचारहरू पढ्न पाएँ। माननीय सुरेन्द्र यादवजी अपहरित भएको वा त्यस्तो केही होइन भनेर उहाँ स्वयंले प्रश्न पारिसक्नु भएकोले त्यसबारेमा अरू केही भन्न आवश्यक नै छैन। तर हुँदै नभएको कुरालाई आधार मानेर जे जसरी म समेतलाई अपहरणकारीको रूपमा प्रचार गर्न काम गरिएको छ त्यसको निन्दा र भर्त्सना गर्दछु भनेर आइजिपी खनालले आफ्नो स्टाटसमा भनिएको छ। मानवीय सेवा भाव र राजकीय जिम्मेवारी बोध सहितको कामको योजना लिएर हिँड्नुभएका माननीय सदस्यज्यूहरूले त्यसो गर्दै गर्दा आफ्ना सारा राजनीतिक सम्पर्क र कुराकानीहरू रोक्नु पर्थ्यो भन्ने कुरा पनि भएन र उहाँहरू उद्धार र सहयोगको बारेमा चिन्तित रहँदै गर्दा पनि आफ्नो नेतृत्वसँग सम्पर्कमा रहने र गतिविधिको जानकारी दिने अनि संयोगले नै भएको भए पनि भएका राजनीतिक कुराकानीहरूको विषयमा आवश्यक समन्वय र जानकारी दिने कुरालाई अस्वाभाविक मान्ने कुरा नै भएन। तमा आइजिपी खनालले यस्तो भनेका छन्, म देश र जनताको सुरक्षामा आफ्नो ज्यान खतरामा हालेर खटेको एक सिपाही हुँ। जे गरे त्यो सबै यहाँहरू सबैलाई थाहा छ। प्रहरी सेवाको समय सकिए पनि जीवन सकिएको छैन। फेरि पनि कुनै न कुनै रूपमा देश र जनताको हित हुने काममा लागिरहनेछु। तर कुनै पनि दिन आफ्नो स्वार्थको खातिर कुनै पनि अनैतिक र गैर कानुनी काम गर्ने छैन। जनताको साथ समर्थन र मायाको आडमा हिजो जसरी प्रहरी भएर अपराधीहरूको दोहोलो काटेको थिए, अब पनि समाजमा व्यक्त थुप्रै विकृति विसङ्गतिहरूको विरुद्ध कुनै न कुनै रूपमा भूमिका निर्वाह गर्ने नै छु। मलाई विश्वास छ सदाझै जब सत्यले असत्यलाई विस्थापित गर्नेछ तब अफवाह, भ्रम र नियोजित रूपमा चालिएका बदनामीका योजनाहरू विगतमा जस्तै पानीको फोका साबित हुनेछ भनेर चाहिँ आइजिपी खनालले भनिएको छ। र यससँगै विभिन्न खालका कमेन्टहरू पनि आएका छन्। आउनुहोस् त्यसबारेमा कमेन्टहरू पनि हामी सुन्नेछौँ। अनुप भुषालले भनेको छ, बुढा सक्यौ तिमी पनि, राजनीति नहो छेडमै सकाउन बेर लाग्दो रहेनछ। अनि फेरि अन्य कमेन्टहरू रहेका छन् र उहाँलाई चाहिँ निकै आरोप प्रत्यारोपहरू चाहिँ लगाइएको छ र यसको पुष्टि सम्भवतः भएको छैन र यस विषयमा तपाईहरुलाई के कस्तो विचार लाग्छ, कस्तो लाग्छ तपाईहरुलाई पक्कै जस्तो लाग्छ त्यस्तै तपाईहरुले प्रतिक्रिया पनि राखिदिनु होला। र अर्को कमेन्ट लेखिएको छ, कुमार ठोकर तामाङले लेखिएको छ, तपाईं एसएसपी हुँदा हुँदै नै म तपाईंको भक्त थिएर बनिरहे, तर यो काण्डले गर्दा मानसपटलमा अलिक कस्तो कस्तो भान भइरहेको छ भनेर भनिएको छ। त्यस्तै समाजवादी पार्टी विद्यार्थी युनियनले अपहरणकारी भनेर भनिएको छ र भण्डारी लेखनाथले भनेको छ, नियुक्ति पक्का छ, तपाईले गर्न सक्ने गरिसक्नुभयो, केही कुर्नु भनेर भनेको छ। पक्कै त्यहाँ केही पाउने जस्तो चाहिँ उहाँले लेख्नु भएको छ। त्यस्तै कबीर केसीले लेखिएको छ, राजनीतिमा असम्भव भन्ने कुरा के छ, त्यो पनि नेपालमा हिजो प्रहरीलाई राको बारेर जोस्ने महेश बस्नेत आज लकडाउनको बेला पूर्व आइजिपी साहबसँग हाँसको छैला बजाउँदै सबैलाई लाग्ने लकडाउन यिनीहरूलाई नलाग्ने। अचम्म कुरा चाहिँ अहिले आइजिपी साहब पद बाहिर हुँदा यसरी गुन्डा शैलीमा देखिनुहुन्छ भने झन् आइजिपी पद हुँदा कस्ता अपराधीलाई कारबाही गर्नु होला त भनेर गर्नु भो होला त भनेर चाहिँ उहाँले प्रश्न चिन्ह तिर्साउनु भएको छ। त्यस्तै विभिन्न खालका कमेन्टहरू आएका छन्, ती कमेन्टहरू पनि हामी पढ्ने नै छौँ।
र तपाईलाई आफ्नो मनमा लागेको तर्क पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अन्य कमेन्टहरू पनि हामी पढ्नेछौँ। त्यस्तै उहाँकै कमेन्टमा यस्तो कुरा पनि आएको छ। शर्मा गोकुलले लेख्नु भएको छ, फिल्मको नाम पार्टी फोरम, निर्माता निर्देशक केपी शर्मा ओली, विद्यादेवी भण्डारी, सह निर्माता रामबहादुर थापा बादल, कथा लेखन विष्णु रिमाल सूर्य थापा, सहयोगी सर्वेन्द्र खनाल, अभिनेत्री रेणु यादव, अभिनेता इस्तियाक राई र भिलेन महेश बस्नेत। किसान श्रेष्ठ साउथ इन्डियन फिल्मको कथा चोरेर राजनीतिक एक हप्ताको प्रदर्शनमा फिल्म फ्लप। ए नलायक हो तिमीहरू, लाज भन्ने जिनिस हुँदैन हो भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभएको छ। त्यस्तै दिङ पारसले राजनीतिको चापपत्तामा फसेको जस्तो लाग्न थाल्यो, आइजिपी जस्तो मान्छे, नेपालको राजनीति भनेको एकदम फोहोरी भइसकेको छ भनेर चाहिँ भन्नुभएको छ। र डु प्लेसिसले भनिएको छ, भयो हजुर तपाईँले अब देशको सेवा गर्नु जरुरत छैन, जे गर्नु थियो गर्नुभयो, यो देशमा अब नेपाली जनतालाई हजुरको के लेख्नु भएको छ। र पक्कै अन्य धेरै कमेन्टहरू पनि रहेको छ। शालिन नेउपाने, पुलिसको नाममा डाका रहेछ मान्छे त हैट भनेर भनिएको छ। पक्कै धेरै कमेन्टहरू आएका छन् र यो हामीले उहाँको फेसबुक वालबाट चाहिँ हामी पढिरहेका छौँ। र त्यस्तै राजेन्द्र श्रेष्ठले भनेको छ, तपाईँ बच्चा कि बुढा, बच्चा भनौँ भने आइजिपी हुनुभयो, बुढा भनौँ भने फलासको भन्दा निज व्यवहार गरी हिँड्नुहुन्छ भनेर भनिएको छ। र निकै धेरै कमेन्टहरू आएका छन्। र दिलीप कुमार लोप्सन तामाङले केपी ओलीले पाल्तु भनेर चिने राम्रो अवसर दिनुभयो, पूर्व आइजिपी साप भनेर भनेको छ। पक्कै तपाईँले आफ्नो कमेन्ट बक्समा गरिदिनु होला। र पछिल्लो अवस्थामा उहाँ पूर्व आइजिपी साप केही समय अगाडि मात्र उहाँ रिटायर्ड हुनुभएको थियो र उहाँ कुनै समयको अनुसन्धान अधिकृतको रूपमा, काबिल अनुसन्धान अधिकृतको रूपमा हुनुहुन्थ्यो र उहाँ एउटा इन्काउन्टर स्पेसियलिस्टको रूपमा पनि हुनुहुन्थ्यो। पक्कै तपाईँको आफ्नो मनमा लागेको तर्क चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कतिपयले चाहिँ यस कुरालाई चाहिँ एउटा पदीय चाहिँ लोभमा चाहिँ यस्तो गरिएको हो कि भनेर पनि धेरैजनाले यस्ता तर्कहरू पनि राखिरहेका छन्। पक्कै तपाईँको आफ्नो तर्क, तपाईँको आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र पक्कै हाम्रो च्यानल के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। थ्याङ्क यू सो मच, हेर्दै गर्नुहोला।